नमस्कार, म कोरियन भाषा प्रशिक्षक अजित आचार्य। आज फेरि अर्को महत्त्वपूर्ण भिडियोको साथमा यहाँहरूमा आज आइसकेको छु। इपिएस परीक्षामा धेरैचोटि सोधिराखेको ग्रामर यो आसअस अनि गोमा के फरक छ त, आजको भिडियोमा छलफल गर्नेछौँ। यदि यहाँहरूले यो ग्रामर राम्ररी बुझ्नु भएको छैन भने भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहोला। यदि एकचोटि हेरेर सबै कुराहरू बुझ्न सक्नु भएन भने भिडियोलाई दोहोऱ्याएर हेर्ने बानी गर्नुहोला, अथवा यहाँहरूले अगाडि नोट कपी राखेर नोट गर्दै पढ्ने बानी गर्नुभयो भने पनि बुझ्नलाई धेरै सहज हुनेछ। अब यो आसअस अनि गो, आसअस अनि गोले चाहिँ ए र भन्ने अर्थ दिन्छ, र यो गोले र भन्ने अर्थ पनि दिन्छ। र भन्ने अर्थ आउँदा त यहाँहरू खासै झुक्किनुहुन्न, तर ए र भन्ने अर्थ आउँदाखेरि यहाँहरू धेरै झुक्किनुहुन्छ। यो विशेष गरेर क्रम जनाउँदाखेरि, यो क्रम जनाउने ग्रामर हो, दुईवटै क्रम जनाउने ग्रामर हो। यो क्रम जनाउँदाखेरि चाहिँ धेरैजना झुक्किनुहुन्छ। अब यो दुईवटा ग्रामरमा के फरक छ बिस्तारै हेर्दै जाउँ है त। अब यो आसअसले चाहिँ पहिलो र दोस्रो कामबीच घनिष्ठ सम्बन्ध हुन्छ भने, पहिलो र दोस्रो कामबीच घनिष्ठ सम्बन्ध अनि कार्य बाँकी छँदै गर्नुपर्ने क्रमहरू जोड्दाखेरि यसलाई प्रयोग गरिन्छ। यो क्रममा धेरै झुकिने क्रममा हो, ख्याल गर्नुहोला। कार्य बाँकी छँदै गर्नुपर्ने क्रमहरू अथवा एक अर्कासँग क्लोजली रिलेटेड, एकदमै नजिकको सम्बन्ध भएको क्रमहरू जोड्दाखेरि चाहिँ हामीहरूले आसअसको प्रयोग गरिन्छ। त्यस्तै पहिलो कार्य सकिएपछि अर्को कार्य सुरु गर्ने क्रम जोड्दाखेरि, यो पनि क्रम नै हो तर कस्तो क्रम रहेछ त, पहिलो कार्य सकिएपछि अर्को कार्य सुरु गर्ने क्रम जोड्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। अथवा यो विपरीत अर्थ दिने वाक्य जोड्दा पनि यसलाई प्रयोग गर्ने भयो है। विपरीत अर्थ दिने पहिलो वाक्य अनि दोस्रो वाक्यसँग चाहिँ फरक सम्बन्ध भएको, उल्टो सम्बन्ध भएको अथवा विपरीत सम्बन्ध भएको वाक्यहरू जोड्दा पनि हामीहरूले चाहिँ गोको प्रयोग गरिन्छ। सबैभन्दा बढी झुक्किने कुरा यही नै हो है, यहाँहरूले एकदमै ख्याल गर्नुहोला। पहिलो र दोस्रो कामबीच घनिष्ठ सम्बन्ध हुन्छ, एकअर्कामा एकदमै नजिकको सम्बन्ध हुन्छ भने गोले चाहिँ पहिलो र दोस्रो कामबीच सम्बन्ध नभएको कुराहरूलाई जोड्दाखेरि प्रयोग गर्ने भयो, अथवा विपरीत अर्थ दिने कुराहरू जोड्दा पनि यसलाई प्रयोग गर्ने भयो। पछि म केही उदाहरणहरू दिएको छु, त्यो हेर्नुभयो भने अझै क्लियर बुझिन्छ। अरू फरकहरू हेर्दै जाउँ है त। अनि दोस्रो छ, कुनै ठाउँमा गएर, कुनै ठाउँमा गएर त्यही ठाउँमा केही कार्य गरिन्छ भने त्यति बेला यो आसअसको प्रयोग गरिन्छ। कुनै ठाउँमा गइन्छ अनि त्यही ठाउँमा केही कार्य गरिन्छ। जस्तै सिजाङै खास खिम्फाबुल मक्सुम निदा, सिजाङ बजारमा गएर खिम्फाप खान्छु, बजारमा जान्छु, त्यही ठाउँमा के गर्छु त खिम्फाप खान्छु। अथवा कुनै ठाउँमा गएर चाहिँ केही काम गरिन्छ भने त्यति बेला हामीहरूले असासको प्रयोग गर्नुपर्छ। त्यस्तै यो यातायातका साधनको प्रयोग, यातायातका साधनको प्रयोग एकदमै ध्यान दिनुहोला। अनि अन्य सामानको प्रयोग, त्यस्तै गरेर कपडा लगाउनु आदि भन्दाखेरि विशेष गरेर हामीहरूले गोको प्रयोग गर्नुपर्छ है। यातायातका साधन जस्तै थाक हो, इपको, सुगो, सुधा भनेको प्रयोग गर्नु हो नि होइन, थागो, इपको, सुगो जस्ता कुराहरू बोल्दाखेरि हामीहरूले गोको प्रयोग गरिन्छ है। कुनै ठाउँमा गएर त्यही कार्य, त्यही ठाउँमा चाहिँ केही कार्य गरिन्छ भने, त्यही ठाउँमा केही कार्य गरिन्छ भने आसअस, अनि यातायातका साधनको प्रयोग, अन्य सामानको प्रयोग, अनि कपडा लगाउनु आदिमा चाहिँ के गरिन्छ त गोको प्रयोग गरिन्छ। त्यस्तै अर्को फरक भनेको कारण बताउँदा, यो कारण बताउँदाखेरि आसअसको प्रयोग गरिन्छ है। हामीहरूले कारण बताउँदा, रिजन बताउँदा हामीहरूले आसअसको प्रयोग गरिन्छ भने दुईवटा फरक प्रसङ्गको वाक्यहरूलाई जोड्दाखेरि चाहिँ गोको प्रयोग गरिन्छ। फरक प्रसङ्गको वाक्यहरू, माथि पनि कुरा गरिसक्यौँ हामी क्रमको कुरा गर्दाखेरि, एकअर्कासँग सम्बन्ध नभएको वाक्यहरू, यो फरक प्रसङ्गको वाक्य जोड्दाखेरि हामीहरूले गोको प्रयोग गर्नुपर्छ। त्यस्तै यो आत अत गेत है, आत अत गेत, यो आत अत भनेको कस्तो हो, यो पास्ट टेन्स जनाउने कुरा हो, अनि गेत भनेको के हो त फ्युचर टेन्स जनाउने कुरा हो होइन। आत अत गेत जस्ता पास्ट र फ्युचर जनाउने शब्दसँग जोडेर हामीहरूले यो आसअसलाई प्रयोग गर्न सकिँदैन, ख्याल गर्नुहोला। आत अत गेत जस्ता पास्ट र फ्युचर टेन्ससँग सिधै जोडेर, है सिधै जोडेर चाहिँ हामीहरूले यो आसअसको
प्रयोग गर्न सकिँदैन भने यो गोलाई चाहिँ आत अफ गेज जस्ता पास्ट र फ्युचर टेन्स जनाउने शब्दसँग जोडेर पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को फरक यो अभिवादनमूलक र भावनात्मक कुराहरूमा चाहिँ आशा असको प्रयोग गरिँदैन। यो आशा असलाई सरी गरिन्छ यो आशा असलाई चाहिँ हामीले अभिवादनमूलक र भावनात्मक कुराहरूमा प्रयोग गरिन्छ। यो गोलाई चाहिँ हामीहरूले अभिवादनमूलक र यो भावनात्मक कुरामा त खासै प्रयोग गरिँदैन भने दुईवटा कर्ताले एउटै समयमा गरिने फरक कार्यहरू एउटै टाइम एउटै समय छ र दुईवटा कर्ताले गरिने फरक कार्यहरू जोड्न चाहिँ यसलाई प्रयोग गरिन्छ। एकदम ख्याल गर्नु होला अभिवादनमूलक र भावनात्मक कुराहरूमा आशा जस्तै मान्नास फानगाप सुम्निदा मान्नाको फानगाप सुम्निदा भनिँदैन नि होइन मान्नास फानगाप सुम्निदा है यस्तो कुराहरूमा चाहिँ हामीहरूले के को प्रयोग गरिन्छ त अभिवादनमूलक भावनात्मक कुराहरूमा यो आशाको प्रयोग गरिने भयो गोको प्रयोग चाहिँ गरिँदैन। अब फोगीहरू हेरौँ केही उदाहरण हेर्नुभयो भने यहाँहरूले अझै बुझ्न सजिलो हुन्छ। थुइगुन हेस हागो छिबे खाप्सिदा अब के हुन्छ होला थुइगुन हेस कि थुइगुन हागो छिबे खाप्सिदा कामबाट सकिसकेपछि घरमा जाउँ है थुइगुन हागो हुन्छ कि थुइगुन हेस थुइगुन हागो थुइगुन गर्ने काम सकिन्छ अनि कहाँ जानुहुन्छ यहाँहरू छिबे खाप्सिदा घर जाउँ भन्नुभएको छ नि थुइगुन हागो छिबे खाप्सिदा थुइगुन हागो छिबे खाप्सिदा यसमा है थुइगुन गर्ने काम सकिन्छ अनि कामबाट सकिन्छ अनि कहाँ जानुहुन्छ अर्को काम घरमा जाने काम हुन्छ त्यसैले थुइगुन हागो छिबे खाप्सिदा थुइगुन हागो छिबे खाप्सिदा। दुईमा हेर्न त खोफिरुल मासियास मासिको ओसे के भन्छ होला खोफिरुल कफी पिउनुहोस् अनि आउनुहोस् भनेको छ नि होइन यसले भन्न खोजेको कफी पिउनुहोस् अनि आउनुहोस् पिउने काम सकाएपछि आउनुहोस् भन्न खोजेको हो नि होइन यो क्रम जोड्दाखेरि कफी पिउनुहोस् अनि आउनुहोस् कफी पिउने काम सकाउनुहोस् अनि आउनुहोस् त्यसैले पनि यसमा के हुन्छ त कफिरुल मासिगो ओसेयो मासियस ओसेयो भन्न मिल्दैन पहिलो काम सकियो कफी पिउने काम सकियो अनि बल्ल आउने काम सुरु हुन्छ नि होइन कफिरुल मासिगो ओसेयो कफी पिउनुहोस् अनि आउनुहोस् थुइगुन हागो छिबे खाप्सिदा थुइगुन हागो कामबाट निस्क्यौँ अनि छिबे खाप्सिदा घर जाउँ है थुइगुन हागो छिबे खाप्सिदा। तिनमा हेर्नु त सिक्सारुल हेस हागो खफिरुल मासेस सुम्निदा के हुन्छ होला सिक्सारुल हेस हुन्छ कि सिक्सारुल हागो आशा अवसरले के जनाउँछ कारण जनाउँछ सिक्सारुल हेस खाना खाएको कारणले खफिरुल मासेस सुम्निदा भन्न मिल्छ म खाना खाएको कारणले कफी पिएँ भन्न मिल्छ मिल्दैन नि यति बेला के हुन्छ सिक्सारुल हागो खाना खाएँ अनि खफिरुल मासेस सुम्निदा कफी पिएँ यति बेला पनि के को प्रयोग भयो त गोको सिक्सारुल हागो खफिरुल मासेस सुम्निदा खाना खाएँ अनि कफी पिएँ सिक्सारुल हागो खफिरुल मासेस सुम्निदा अनि खुरीको अनि जस्तो कुराहरूमा यो आउँछ है बढी गो चाहिँ चारमा हेरौँ त अनि हाक्युवे खामेन विद्यालयमा गयो भने खुङ्गुदो हागे सस हागेतको चिनगुदो मान्नागे सुम्निदा अब मैले माथि के भनेको थिएँ ख्याल गर्नु त यहाँ आत अत गेत जस्ता पास्ट र फ्युचर जनाउने शब्दसँग जोडेर आशा असलाई चाहिँ प्रयोग गर्न सकिँदैन भनिएको छ नि त्यसैले के हुन्छ होला यसमा अब पक्कै पनि हाक्युवे खामेन विद्यालयमा गयो भने खुङ्गुदो हागे गो चिनगुदो मान्नागे सुम्निदा अध्ययन पनि गर्न सकिने र साथीलाई पनि भेट्न सकिनेछ है त्यसैले यसमा पनि हागे सस भन्न मिलेन। पाँचमा हेरौँ त चियाछर थास थागो भैसाए खाप्सिदा अब यसमा के हुन्छ होला चियाछल सबै चाहिँ थास चढेर थागो चढेर भैसाए खाम्निदा खाप्सिदा खाम्निदा के हुन्छ होला माथि मैले के भनेको थिएँ एकचोटि ध्यान दिनु त यातायातका साधनको प्रयोग अन्य सामानको प्रयोग अनि कपडा लगाउनु आदिमा के को प्रयोग गरिन्छ भनिएको छ गोको प्रयोग गरिन्छ यहाँ के को प्रयोग छ त यातायातका साधनको प्रयोग छियाछर थागो
फागु वेसाए खम्निदा सबवे चढेर कम्पनी जाउँ समय हेर्नु स्यावरु लागु हेस ओसुल यी भयो यसमा के हुने भयो स्यावरु लागु ओसुल यी भयो हुन्छ कि स्यावरु हेस ओसुल यी भयो नुहाएर कपडा लगाउँछु स्यावरु हागु नुहाउने काम सकिन्छ अनि बल्ल के हुन्छ ओसुली भयो कपडा लगाउँछु यसमा पनि हेस भन्न मिल्दैन कारण हो त यहाँ कपडा लगाउने कारण भनेको नुहाउनु हो त्यसरी भन्न मिल्छ मिल्दैन नि किन कपडा लगाउनु भन्दा नुहाएको कारणले कपडा लगाएँ त्यसरी भन्न मिल्छ त मिल्दैन स्यावरु हागु नुहाउँछु अनि के गर्छु ओसुली भयो कपडा लगाउँछु त्यसैले स्यावरु हागु ओसुल यी भयो साथमा हेरौँ कफी र सागो सास खेउसिरी खाम्निदा है एकदमै झुक्काउन सक्छ यसले ख्याल गर्नु है कफी र सागो सास खेउसिरे खाम्निदा कफी किनेर खेउसिरे खाम्निदा कच्चा कोठामा जान्छु कफी किन्यो है कफी किन्यो अनि कफी पियो कि पिएन त कतै जनाएको छ यहाँ छैन यहाँ क्रम क्रमको कुरा हो है क्रम आउँदाखेरि कफी किन्छ अनि कहाँ जान्छ खेउसिलमा जान्छ कफीलाई किन्छ अनि कहाँ जान्छ खेउसिलमा जान्छ तर यहाँ कतै पिएको कुरा गरेको छैन भनेपछि यसले कफी लिएर गएको छ एकअर्कामा सम्बन्ध भयो पिउने काम त बाँकी नै छ कफी रिल सास खेउसिरे खाम्ने दा कफी किनेर कच्चा कोठामा जान्छु अब यहाँ चाहिँ यो सासको ठाउँमा चाहिँ जस्तो मासियस अथवा मासिगो भए पारे के हुन्थ्यो होला त कफी रिल मासिगो कफी रिल मासियस खेउसिरे खाम्ने दामा के हुन्थ्यो पक्कै पनि मासिगो हुन्थ्यो किन भन्दाखेरि कफी पियो अब सकियो त्यो काम अनि कहाँ जान्छ हो खेउसिलमा जान्छ कफीसँग रिलेसन छैन अब उसको कफी पिउने काम सकायो अनि खेउसिलमा गयो भने त्यस्तो अवस्थामा चाहिँ कफी रिल मासिगो खेउसिरे खाम्निदा हुन्थ्यो तर यहाँ चाहिँ कफी किनेको मात्रै छ है कफी किनेको मात्रै छ त्यसैले कफी रिल सागो खेउसिरे खाम्निदा नभएर कफी रिल सास खेउसिरे खाम्निदा हुन्थ्यो सागोले अर्थ कस्तो अर्थ दिन्छ त कफी किन्यो अनि त्यो कफीलाई नलगिकन कफीलाई अन्त्य दिएर अथवा घरमा दिएर ऊ कहाँ गयो खेउसिलमा गयो त्यस्तो अवस्था हुन्थ्यो भने बरु के भन्न सकिन्थ्यो त कफी रुल सागो त त्यो कन्डिसन त केही पनि छैन पक्कै पनि यहाँ सिधा अर्थमा कसरी बुझ्न सकिन्छ त कफी किन्यो अनि पछि पिउँछु है भनेर कफी लगेर खेउसिलमा गयो भन्ने अर्थ दिन्छ नि यसले आठमा हेरौँ त टेलिभिजनल कुगो अथवा कस छास्सायो टेलिभिजनल कुगो छास्सायो हुन्छ कि कस छास्सायो हुन्छ टिभी बन्द गरेँ अनि सुतेँ टिभी बन्द गरेर सुतेँ टिभी बन्द गऱ्यो अनि के गर्यो सुत्यो भनेपछि के हुन्छ टिभीको काम सकियो टिभी बन्द गरेपछि टिभीको काम सकियो अनि के काम सुरु भयो त सुत्ने काम सुरु भयो त्यसैले एकअर्कामा सम्बन्ध छैन अथवा टिभी बन्द गरेको कारणले गर्दा सुतेँ भन्न मिल्छ मिल्दैन त्यसैले के हुन्छ यसमा चाहिँ कुगो हुने भयो सरी कुगो हुन्छ कुगो कस हुने कुरा भएन है टेलिभिजनल कुगो छास्सायो बन्द गरेर सुतेँ टिभी बन्द गरेँ अनि सुतेँ टेलिभिजनल कुगो छास्सायो त्यस्तै नौमा हेर्नु त एकचोटि छोराबुल हागो हेस छिजी खेस्सायो छोराबुल हागो छोरा बाधा भनेको के हो ग्रेजुएट हुनु होइन स्कुल कलेज सकाउने काम अनि छोरापुल हागो छोरप गरिसकेपछि कलेज सकिसकेपछि ग्रेजुएट भइसकेपछि छिजी खेस्सायो भने के हो रोजगारीमा लागे यो कलेज सकियो अनि बल्ल कहाँ गऱ्यो त यो रोजगारीमा लाग्यो नि होइन यो ग्रेजुएट भएपछि कहाँ लाग्यो बल्ल रोजगारीमा लाग्यो नि त्यसैले यसमा के हुन्छ छोरापुल हागो छिजी खेस्सायो त्यस्तै दसमा हेरौँ त एकचोटि सिजाङे खास खाएको खिम्पाबुल मगयो के हुन्छ होला कुनै ठाउँमा गएर त्यही ठाउँमा केही काम गरिन्छ भने त्यति बेला के को परेको हुन्थ्यो त कुनै ठाउँमा गएर त्यही ठाउँमा केही काम गरिन्छ भने आशाको परेको गरिन्छ कुनै ठाउँमा गएर त्यही ठाउँमा केही काम गरिन्छ भने यो आशाको परेको गरिन्छ त्यसैले पनि यहाँ के हुन्छ सिजाङे खास खिम्पाबुल मगयो सिजाङमा गएर खिम्पाप खान्छु त्यस्तै एघारमा हेर्नु त फेगा खोप्फास खोपुगो फाबुल मगस्यो
अब भात खाएर किन भात खायो भन्दाखेरि फेगा खुप्पा छ भोक लागेको कारणले. कारण जनाउँदा के आउँछ त आसहस आउँछ. कारण जनाउँदाखेरि जहिले चाहिँ आसहस आउँछ. त्यसैले फेगा खुप्पा छ फाबुल मगज सयो. भोक लागेको कारणले भात खाए, भोक लागेर भात खाए. त्यस्तै बाह्रमा हेर्नु रामेनिल क्रिगो अथवा क्रियसम्म गयो के हुन्छ होला. रामेनल क्रिगो म गयो हुन्छ कि रामेनल क्रियस म गयो हुन्छ. हेर्नु एकचोटि रामेन चाउ चाउलाई चाहिँ क्रिदा भनेको के हो उमाल्नु पकाउनु भन्ने कुरामा चाहिँ के भन्छ चाउ चाउमा चाहिँ उमाल्नु भनेर प्रयोग गरिन्छ है. रामेनल क्रिगो म गयो हुन्छ कि रामेनल क्रियस म गयो हुन्छ होला. पक्कै पनि कुरियस म गयो, कुरियस म गयो. किन भन्दाखेरि रामेनलाई कुरियस उमाल्छु अनि त्यही रामेन के गर्छु बल्ल खान्छु है. एकअर्कामा खानेकुरा के छ त्यही रामेन खाइरहेछ नि त होइन, रामेन खाइरहेछ नि. त्यसैले रामेनल कुरियस म गयो, रामेन चाहिँ के गर्छु उमालेर खान्छु. खाने बेलासम्म के खाइरहेछ त रामेन खाइरहेछ. कुरियस म गयो, कुरिगो म गयो भन्न मिल्दैन. रामेनल कुरिगो म गयो नभन्न रामेन कुरियस म गयो. तर बोलीचालीमा चाहिँ कुरिगो म गयो भनेर पनि प्रयोग भएको पाइन्छ है. बोलीचालीहरूमा चाहिँ रामेनल कुरिगो म गयो यसरी पनि बोलीचालीमा प्रयोग भएको पाइन्छ. अर्को हेरौँ तेह्रमा छनन खुङ्गु हागो अथवा हेस छिनगुनन योरी हेयो. अब यहाँ म चाहिँ अध्ययन गर्छु र साथीले के गर्छ पकाउँछ. एउटै समयमा चाहिँ दुईवटा कर्ताले फरक फरक कार्य गरिन्छ भने त्यति बेला के को प्रयोग गरिन्छ गोको प्रयोग गरिन्छ. त्यसैले छनन खुङ्गु हागो छिनगुनुन योरी हेयो, छिनगुनुन योरी हेयो. अब चौध मेरो त खुङ्गु हेस हागो फेङ्गुने खायो. अब हेर्थे अचम्म कुरा होइन, खुङ्गु हेस हागो फेङ्गुने खायो. अध्ययन गर्ने अनि हस्पिटल जाने कुरा एकअर्कामा सम्बन्धित छैन. त्यसैले यसमा के हुने भयो त खुङ्गु हागो फेङ्गुने खायो. अध्ययन गर्छु अनि हस्पिटल जान्छु, अध्ययन गर्छु अनि हस्पिटल जान्छु. एकअर्कामा रिलेटेड छैन भने है, एकअर्कामा सम्बन्ध छैन भने जहिले चाहिँ गोको प्रयोग गरिन्छ. जस्तै या गुगे खास खुङ्गु हेयो, है अनौठो लाग्छ नि या गुगे खास खुङ्गु हेयो भन्न मिल्छ, मिल्दैन नि. या गुकमा त के गर्न जाने हो हामी, औषधि किन्न जाने हो. या गुके खाएको खुङ्गु हेयो भने या गुकमा जान्छु त्यहाँको काम सकाउँछु अनि बल्ल फेरि अध्ययन गर्छु है, त्यो काम सकाएर अध्ययन गर्छु भन्ने अर्थ दिन्छ. त्यसैले एकअर्कामा रिलेसन छैन, रिलेटेड कुराहरू छैन भने जहिले चाहिँ गोको प्रयोग गरिन्छ. खुङ्गु हागो फ्याङ्गोने खायो, अध्ययन गर्छु र कहाँ जान्छु त हस्पिटल जान्छु. हागो राइट है, राइट. खुङ्गु हेस हुँदैन, खुङ्गु हागो फ्याङ्गोने खायो, अध्ययन गरेर फ्याङ्गोनमा जान्छु. अब पन्ध्रमा हेरौँ त बसेरल थाको थास चिबे खायो. अहि माथिकै कुरा आइरहेछ यहाँ. यातायातका साधनको प्रयोगमा के हुन्छ गोको प्रयोग हुन्छ. त्यसैले बसेर थागो छिबे खायो, बस चढेर घर जान्छु. त्यस्तै अर्को हेरौँ सोह्रमा रियान्सी सिजाङे खास खाएको खिम्फाबुल मगुस हेयो. अब यति बेला के हुन्छ होला है. यहाँ हामीले अब अलि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि धेरै जस्तो अवस्थामा यहाँले पढ्दाखेरि पनि यो सेयो उसेयो जस्तो कुराहरूमा यो आशहसको प्रयोग गरिँदैन भनेर भन्नुभएको छ होला है. तर त्यो सबै अवस्थामा प्रयोग गर्न मिल्दैन भन्ने चाहिँ हुँदैन. यो आशहसलाई चाहिँ यो आदेशात्मक कुराहरूमा प्रयोग गर्न मिल्दैन भन्ने चाहिँ हुँदैन है. त्यसैले नचुकिनु होला. यहाँ सेयो उसेयो आएको छ तर पनि के प्रयोग हुन्छ त्यसमा रियान्सी सिजाङे खास खिम्फाबुल मगुसेयो. यसमा सिजाङे खाएको खिम्फाबुल मगुसियो भन्न मिल्दैन है. कुनै ठाउँमा जानेर त्यही ठाउँमा केही कार्य गर्नेछ, केही कार्य गर्न अराएको छ भने यस्तो अवस्थामा सेयो उसियो भए तापनि
हामीहरूले के को प्रयोग गर्नुपर्छ त यो आशाको प्रयोग गर्न मिल्छ रियानजी सिजाङे खास खिम्पा बोल मगुस है रियानजी बजारमा गएर खिम्पा खानुहोस् है कुनै ठाउँमा गएर त्यही ठाउँमा केही काम गर्न हराएको छ भने यति बेला पनि हामीहरूले आशाको प्रयोग गर्न मिल्छ त्यस्तै अब सेन्टेन्सले भन्न खोजेको अर्थलाई हेरेर कुन लगाउने डिसिजन गर्न सकिन्छ कुनै अवस्थामा चाहिँ सेन्टेन्सलाई हेरेर मात्रै हामीहरूले तलमाथि के भन्न खोजेको छ हेरेर मात्रै चाहिँ कुन लगाउने भनेर डिसिजन गर्नुपर्छ जस्तै खु यजाने खिगा खस खुगो एपुम्निदा यसमा दुईवटै भन्न मिल्छ खिगा खस अनि खिगा खुगो तर कन्डिसन के हो त खु यजाने खिगा खस एपुम्निदा भन्यो भने के हुन्छ यो हाइटी भएको कारणले गर्दा खिगा कुदा भनेको अल्गो हुनु होइन अल्गी भएको कारणले गर्दा राम्री छ भन्ने अर्थमा भन्दाखेरि के हुन्छ त खस खु यजाने खिगा खस एपुम्निदा त्यो केटी चाहिँ अल्गी भएको कारणले गर्दा राम्री छ र अर्को चाहिँ खुगो भयो भने फेरि कस्तो अर्थ दियो त खु यजाने खिगा खुगो एपुम्निदा त्यो केटी चाहिँ हाइटी र राम्री छ अल्गी र राम्री छ यस्तो अवस्थामा चाहिँ खुगोको प्रयोग हुन्छ त्यस्तै दुईमा छिनगुरुल मान्नास मान्नागो सिक्ताङे खाम्निदा छिनगुरुल मान्नास सिक्ताङे खाम्निदा भन्यो भने के हुन्छ त साथीलाई भेटेर त्यो साथी सँगसँगै सिक्ताङमा जाने अवस्था छ रेस्टुरेन्टमा जाने अवस्था छ भने छिनगुरुल मान्नास सिक्ताङे खाम्निदा हुन्छ र यदि साथीलाई भेट्ने अनि त्यो साथीलाई त्यहीँ छोडेर छुट्टै आफू चाहिँ एक्लै यो सिक्ताङमा जाने अवस्था छ भने चाहिँ छिनगुरुल मान्नागो सिक्ताङे खाम्निदा पहिला साथी भेट्छु अनि सिक्ताङमा जान्छु भन्ने अर्थमा चाहिँ छिनगुरुल मान्नागो सिक्ताङे खाम्निदा हुन्छ त्यस्तै अर्को तिनमा खोगिरुल सास सागो योरियो यो अवस्थामा पनि खोगिरुल सास योरियो भन्यो भने मासु किन्छु अनि त्यही मासुलाई पकाउँछु भन्ने अर्थमा हुन्छ भने खोगिरुल सागो योरियो भन्यो भने चाहिँ मासु किन्छु अनि योरियो पकाउँछु खाना पकाउने काम गर्छु त्यो मासु पकाउँदिनँ भन्ने अवस्थामा चाहिँ सागोको प्रयोग गरिन्छ अब यस्तो अवस्थामा धेरै जसो भनेको सास नै हुन्छ किन भन्दाखेरि अब छुट्टै पर्सनल कुराहरू आउँदैन है मासु किन्छु अनि पकाउँछु भन्न खोजेको त्यही मासु पकाउँछ भन्ने खालकै अर्थ दिन्छ तर यसमा पनि यहाँहरूले सेन्टेन्सलाई हेरेर कुन लगाउने भन्ने डिसिजन गर्नुपर्छ त्यस्तै नाउनसँग चाहिँ गो नलगाई इगो लगाइन्छ यदि नाउनसँग चाहिँ गो नलगाएर इगो लगाइन्छ यति बेला यहाँहरूले जस्तै इगसुन सागुवाईगो छगसुन फेमिदा यो चिज चाहिँ सागुवा स्याउ हो र छगसुन त्यो चिज चाहिँ फेमिदा नस्पाती हो त्यस्तै खेनन थुङ्मुलीगो फिदुलगिनन सेमिदा खे भनेको कुकुर चाहिँ थुङ्मुलीगो जनावर हो र फिदुलगिनन परेवा चाहिँ सेमिदा चरा हो यस्तो अवस्थामा के को प्रयोग गरिँदैछ नाउनसँग चाहिँ गो नभएर इगोको प्रयोग गरिन्छ है इगोको प्रयोग गरिन्छ कन्सोनेन्ट इन्डिङ भवेल इन्डिङ केही पनि म्याटर गर्दैन सबैमा के लगाउने त इगो लगाउने सबैमा इगो लगाउने सागुवा इगो थोङमुलिगो है यसमा चाहिँ कन्सोनेन्ट इन्डिङ अथवा भवेल इन्डिङ नहेरिकन नाउन छ भने सिधै इगो लगाइन्छ सरस्वती हेरौँ एकचोटि सायद बुझिसक्नुभयो होला है आशा असल के हुनु रहेछ यसले क्रम जनाउँदाखेरि अनि यो गो पनि क्रम जनाउँदाखेरि आउँदाखेरि के फरक रहेछ भन्दा आशा अस एकअर्कामा एकदमै घनिष्ठ सम्बन्ध भएको कुरा छ भने आशा अस र एकअर्कामा सम्बन्ध छैन भने गो सबैभन्दा झुक्काउने कुराहरू यसले नै हो यो कुराहरूलाई एकदमै ध्यान दिनुहोला यहाँहरूले सजिलै बुझ्न सक्नुहुन्छ यदि अरू केही ग्रामरहरू बुझ्नुभएको छैन भने चाहिँ कमेन्टमा लेख्न सक्नुहुनेछ कस्तो खालको ग्रामर बुझ्नुभएको छैन म चाहिँ आगामी दिनहरूमा यहाँहरूले भनेअनुसार ग्रामरको भिडियोहरू लिएर आउनेछु आजलाई यति नै गरौँ अर्को भिडियोको साथमा पुनः यहाँहरूमा आउने नै छु हस्त नमस्ते